OSR Digital, entertaining the nation. Co-sponsored by KFC. Hinstar for a complete home. Saipatri ko subhas, bhakti ko aavas. Mangaldeep Marigold, Puja Agarwaldi. Education partner. KIEC, Operate Study तथा Test Preparation को लागी समझी नहीं पढ़ने नाम. Movie partner. देवी पनी खोलन. एउटा थियो राजा एउटी थिइन रानी अशोक 24 मा बाकी कहानी आइ करमाइलो डिजिटल पार्टनर ओएसआर डिजिटल एंटरटेनिंग द नेशन ब्रॉडकास्टिंग पार्टनर हिमालय टीवी एसडी एक्सक्लूसिवली मार्केटेड बाय मीडिया सेंस यदि तिम्रो पेटमा भएको बच्चा अरु कसैको रहेछ भने दुई दिन पछि तिम्रो लागि यो घरको ढोका सधैँको लागि बन्द हुनेछ नाको पेटमा चार महिनाको बच्चा कसरी भयो रामे गाउँमा आउँदा त्यसको पेटमा तीन महिनाको बच्चा रहेछ यहाँ कुरो अलि गम्भीर नै छ जस्तो लाग्यो है दुबै रिपोर्टले गर्भवती नै भएको भन्ने देखियो होइन होइन दाइ कहाँ चार महिनाको बच्चा हो मुनाको पेटमा एक महिनाको बच्चा छ म कसरी गर्भवती भए म आफैलाई नै थाहा छैन यस्तो बेलामा तिमी मर्यौ भने रामको मनमा के बित्ला त्यो सोचेकी छौ चुप आफ्नै छोरीको जिन्दगी बर्बाद पारेर तिमीले के पाउँछौ यो खेलमा तिम्रो हात रहेछ भने तिम्रो अन्त्य निश्चित छ म मेरो परिवारको इज्जत बचाउनको लागि जे पनि गर्न तयार छु रामे ए रामे खुर्क बाहिर निस्कि अर्काको पैसा खाएपछि तिर्नुपर्छ भन्ने कुरा थाहा छ कि छैन दौरीका आँखा फुटे एउटा उनी आफै सबै कुरा थाहा पाउँछस् अब त्यो रामेलाई यो घरमा बस्ने कुनै अधिकार छैन मेरो पैसा खुर्क तिर्न लगा तेरो पोइलाई कुन पैसा आमा तपाईँ कुन पैसाको कुरा गर्दै हुनुहुन्छ तपाईँले यो घरको लागि जति पैसा दिनुभएको थियो तपाईँले आफ्नो इच्छाले फिर्ता नलिने गरी दिनुभएको थियो तपाईँ यो घरबाट खुरुका जानुस् भिखारीको घरमा आएपछि यसको सोच पनि भिखारी नै भएछ तेरो पोई भनी त्यो रामे भिखारीलाई यहाँ बोला आज त्यसलाई यो घरबाट निकालेर मात्रै म जानेछु मेरो श्रीमानलाई भिखारी भन्ने तपाईँलाई अधिकार छैन
अब पनि मेरो श्रीमानलाई हेपेर बोल्नु भयो भने म आमा भनेर बुझ्दिने छु। के गर्छस् हँ? के गर्छस् तैले? आफ्नी श्रीमतीको पेटमा भएको बच्चा अर्काको हो भन्ने? तेरो पोइ त्यो नामर्द नै हो। नामर्द हो त्यो, नामर्द हो। यिनले ठिक भनिन् मुना, म भिखारी नै हो। भिकको नाममा मैले यिनीसँग 25 लाख रुपियाँ ऋण लिएको थिएँ, जुन सहयोगको देखावटी नाममा ऋण मात्र थियो। त्यो बेला परिस्थितिले गर्दा म पैसाको प्यासी थिएँ, किनकि मैले जसरी भए पनि मेरो परिवारको बास थाम्नु थियो, कमलाको उपचार गर्नु थियो। मेरो पैसाको प्यासलाई सहयोगको नाममा ऋण घोलेर खुवाएकी थिइन् तिम्री आमाले। म विवश भएर सहयोग दिएको भन्दै ऋण पिउँदै थिएँ, जसले गर्दा म स्वार्थी अनि तिम्री आमा सात गाउँमा हाई हाई भएकी थिइन्। तिम्री आमाले कसरी सहयोग गरेकी थिइन् बुझ्न चाहन्छौ? बुझ्न चाहन्छौ? त्यो दिन ठिक छ, 5 लाख रुपियाँले तेरो घरबार जोगिन्छ भने म दिन तयार छु, तर सहयोग होइन ऋण हुनेछ। हुन्छ दुर्गा, मलाई ऋणै चाहिएको, मलाई 5 लाख रुपियाँ दिनुहोस्, म त्यसैमा खुसी हुन्छु, मलाई त्यति सहयोग गरिदिनुहोस्। त्यसको लागि तैँले मेरो एउटा शर्त मान्नुपर्नेछ, अनि मात्र तैँले पैसा पाउँछस्। अब म एउटा खेल खेल्दैछु, त्यो खेलको मुर्गा तँ बन्नुपर्नेछ। हेर, म र मेरी छोरी बीच सम्बन्ध बिग्रिएको छ, अहिले त्यो सम्बन्धलाई सुमधुर बनाउने सुवर्ण अवसर मेरो लागि तँ बन्नेछस्। के त त्यो खेलको लागि मुर्गा भन्न तयार छस्? भन्छु दुर्गा आमा, तपाईँ जे भन्नुहुन्छ म गर्न तयार छु। यति बेला मलाई 5 लाख रुपियाँ चाहिएको छ, त्यो पनि भोलि नै। मैले के गर्न पर्यो भन्नुहोस्, म गर्न तयार छु। ल, मेरो कुरा ध्यान दिएर सुन, आज राति त यही पिँढी बस्छौ, म तँलाई भोलि बिहानै पानी खुवाइदिन्छु र धेरै यातना दिन्छु। त्यसपछि मेरी छोरी आएर मलाई रोक्छे, किनकि मेरी छोरीले तँलाई माया गर्छ। अनि त मेरी छोरी रोई कराई गर्न थाल्छ, म 5 लाख रुपियाँ झिकेर ल्याएर तलाई दिन्छु र तिर्नु पर्दैन पनि भनिदिन्छु। अनि त मेरी छोरीको मन म माथि फर्कनेछ। त्यसपछि 3-3 वर्षसम्म बिग्रिएको हाम्रो सम्बन्ध पनि
जस्ताको त्यस्तै हुनेछ। ला यो कागजमा हस्ताक्षर गरेर ल्याप्ची पनि हालिदिए। पटक 5 लाख ल्याउँदा यस्तो भएको थियो, त्यसपछि 20 लाख ल्याउँदा सुनेता आउनुहोस् त। हिजो बेलुका हाम्री मुनाले मसँग आएर कमलाको उपचारको लागि 20 लाख रुपियाँ चाहियो भनेर रोई कराई गर्दै थिए। के साँच्चै 20 लाख रुपियाँ चाहियो कि हो त जयसा? त्यो त हो सासु आमा, तर सम्भव नै छैन। त्यत्रो 20 लाख मलाई कसले दिन्छ र? फेरि 20 लाख पैसा ऋण गर्नलाई 8 पनि पुगेको छैन। 8 गर्नुपर्छ क्या जयसा? 8 गर्नुपर्छ। म दिन्छु ऋण। यदि तपाईँले मैले भनेअनुसार गर्नुभयो भने नि आज अहिल्यै 20 लाख रुपियाँ तपाईँलाई म दिन सक्छु। तर त्यसको लागि तपाईँले सानो नाटक गर्नुपर्ने हुन्छ। अहिले तपाईँलाई पैसा चाहिएको छ, मलाई इज्जत। म इज्जतको लागि कति भोगी छु भन्ने कुरा त तपाईँलाई थाहा छँदै छ क्या र? यो पनि मेरो इज्जत फेरि बढाउनको लागि एउटा सुनौलो अवसर हुनेछ। मैले भने अनुसार त्यो घरको लाल पूर्जा तपाईँले लिएर त आउनु भएको छ नि? ल्याएको छु सासु आमा, म पनि त्यत्रो 20 लाख पैसा त्यसै लान चाहन्न। लाल पूर्जा राखेपछि तपाईँलाई पनि ढुक्क हुन्छ, मलाई त्यसै लगे जस्तो पनि नहुने। हजुर यो लाल पूर्जा राख्नुहोस्, मलाई 20 लाख रुपियाँ दिनुहोस्। जय साहब, यो नाथे एउटा लाल पूर्जाले केही हुनेवाला छैन। मैले कागज पनि तयार गरिसकेको छु। अब तपाईँले त्यो कागजमा हस्ताक्षर गरेर ल्याप्चे लगाइदिनु भयो। 20 लाखको कुरो पो छ त जय साहब। हुन्छ सासु आमा, म कागज गर्न नि तयार छु। मलाई कमलाको उपचारको लागि 20 लाख पैसा चाहिएको छ। कमलाको उपचारको लागि 20 लाख पैसा जुट्छ भने म जे पनि गर्न तयार छु। त्यही जे पनि गर्न तयार हुनुहुन्छ भनेरै त मैले 20 लाख रुपियाँ दिन तयार भएकी हुँ। अब यो 20 लाखले यो दुर्गा आमाको इज्जत बढेर माथि पुग्नेछ। छोरीको सौताको उपचारको लागि 20 लाख रुपियाँ सहयोग गरिन् रे दुर्गा आमाले भनेर यो 7 गाउँभरि हल्ला हुनेछ। त्यसपछि सारा गाउँले मलाई मान्न थाल्छ। तपाईँको कमलालाई उपचार गर्ने सपना पनि
साकार हुन्छ। तर एउटा कुरो छ हिसाब, यो कुरो छ नि, यो कुरो तपाईँ र म बाहेक अरू कसैलाई थाहा हुनु हुँदैन। मेरी छोरी मुनाको कानमा झुक्केर पनि नपरोस् है जमा साहब। तपाईँ घरमा जाने बेलामा म एकैचोटि पुरै 20 लाख रुपियाँ ल्याएर दिन्छु। अब तपाईँ र म मिलेर एउटा सानो नाटक गर्नुपर्छ। ल, अब त्यो लाल पूर्जा दिएर यो कागजमा हस्ताक्षर र ल्याप्चे लगाइहाल्नु त। अहिले फेरि मुना टुप्लुक्क आइपुग्छ त्यही पल्लो घर गएपछि। गरिब यिनी धनी, मसँग केही पनि छैन, यिनीसँग सबै थोक छ। म ऋणी अनि मलाई ऋण दिने साहु यिनी। मलाई समयले अभिनय गर्न बाध्य बनायो र मैले पनि त्यही गरेँ। तिम्रो श्रीमान र तिम्री आमाको अभिनय कस्तो लाग्यो मलाई? मैले र तिम्री आमाले यस्तो अभिनय गऱ्यौँ कि दुर्गा आमाले आफ्नै छोरीको सौतालाई बचाउनलाई 20 लाख रुपियाँ पैसा सहयोग गरे। अनि रामले 20 लाख पैसाको लागि मुनासँग बिहे गर्यो भनेर सात गाउँका मान्छेलाई विश्वास गर्न बाध्य बनायो। सात गाउँका मात्र किन, मेरै घरकाले समेत मेरो अभिनय पत्ता लगाउन सकेका छैन। जुन अभिनयले दुर्गा आमा सात गाउँमा हाई हाई भइन् अनि म स्वार्थको लागि बिहे गर्ने मान्छे भनेर चिने। मलाई थाहा छ मेरो अगाडि आएर कसैले केही पनि भन्दैन, तर मेरो पछाडि 20 लाखको पैसाको लागि राम बिक्यो भनेर हरेक घर घरमा कुरा हुन्छ। जति नै कुरा काटे पनि म एक शब्द पनि बोलिनँ, किनकि यिनको इज्जतमाथि आँच आउँछ भने। यतिसम्म कि मैले मेरै दुईवटी श्रीमतीलाई समेत शङ्का हुन दिन, किनकि तिमीलाई बिहे गरेदेखि मैले आत्मैदेखि यिनलाई सासु आमा मान्थे। सासु आमा भन्नु र आमा भन्नु एउटै सोच थियो। आमाको इज्जत जानु भनेको छोराको पनि इज्जत जानु हो जस्तो लाग्थ्यो। तर यिनले कहिल्यै पनि मलाई आफ्नो ज्वाइँ स्वीकारिन। म त्यो घरको ज्वाइँ हुँदाको यिनले भरपुर फाइदा लुटेकी छ। अब त्यतिले मात्र नपुगेर ऋणको बहाना बनाएर घर लुट्न आएकी छ। Thank you.
यस्ता राक्षसनी आइमाईसँग ऋण माग्ने, म भिकारी नभएर अरू को हुन्छ? होइन त मुना, अनि एउटै ओछ्यान नभएकी श्रीमतीको गर्भमा 4 महिनाको गर्भ छ, म नामर्द नै हुँ। म गलत नै हुँ अनि यिनी सही छिन्। कम्तीमा यिनले तिमीलाई श्रीमान मरेपछि 5 वर्षसम्म सम्हालेर त राखेकी थिए, मैले त तिमीलाई 1 वर्ष पनि सम्हाल्न सकिनँ। आफ्नै श्रीमती सम्हाल्न नसक्ने म नामर्द नै हुँ। पहिला समयले खेल्यो, त्यसपछि तिम्री आमा, अनि अहिले तिमीले मसँग खेल्दैछौ। अझै पनि सहन्छु मुना, अझै पनि सहन्छु। तिमी महान मान्छे हौ दुर्गा आमा, बिन्ती छ तिमी यहाँबाट गइहाल। सकेछु भने 2 दिनभित्रमा तिम्रो पैसा जसरी भए पनि खोजेर फिर्ता गरिदिन्छु, यदि सकेनछु भने तेस्रो दिनमा हाँसी हाँसी आफ्नो परिवार लिएर यो घर छोडेर जान्छु। तिमी महान खेलाडी हो, यो खेलमा तिम्रो जित निश्चित छ, तिमी यहाँबाट गइहाल। छोरी त मसँग हिँड, हेर अबको 2 दिनभित्रमा यसको बास यहाँबाट उठ्छ। त्यसपछि तेरो जिन्दगी बर्बाद हुन्छ छोरी। हेर तेरो त्यो पेटभित्रको बच्चा स्वीकार्नुको लागि म 7 दिनभित्रमा केटा खोज्नेछु र तेरो बिहे गराउँछु। यदि कसैले त्यो बच्चा स्वीकार्नु मानेनन् भने त्यो बच्चा म पालन पोषण गर्नेछु। त जति बेला आए पनि तेरो लागि मेरो घरको ढोका सधैँ खुल्ला रहनेछ। म तेरो बाटो हेरेर बस्नेछु छोरी। म जस्तै घृणित महिला यो घरमा बाँच्नुको अर्थ छैन।
मलाई बिस ल्याएर दिनुस्, म खुसीका साथ खान्छु। For a complete home. KFC International Burger Fest. Enjoy the world of cravings. अबको दुई दिन भित्रमा मेरो बास उठ्ने पक्का भयो। कसैले चाहेर पनि रोक्न सक्दैन। त्यत्रो 25-25 लाख पैसा मैले दुई दिन भित्रमा कहाँबाट ल्याउँ? दुर्गा आमा आएर दुई दिन समय दिएर गएकी छ। अब के गर्ने होला दाई? बर्बाद हुने भयो। दुर्गा आमा आएर घरमा बोर्ड टाँसेर गएकी छ। यो कुरामा म कानुन रूपमा तल परेको छु। दसैँको मुखमा बिजोक हुने भयो। त्यो 25 लाख पैसा त दुर्गा आमाले सहयोग दिएको भनेको होइन र भाइ, कसरी फिर्ता माग्न आइन् त? त्यो पैसा कुन आधारले फिर्ता माग्न मिल्छ? त्यसको लागि त कागज गरेको हुनु पर्यो नि। कानुनले त कागज माग्छ। त्यही कागज गरेको भर त फसियो नि दाई। त्यो दुर्गा आमा भनाउदीले मेरो इमान्दारितामाथि खेली। सहयोग त नाम मात्र थियो, यथार्थमा त्यो 25 लाख पैसा ऋण थियो। मैले सबै पैसा कागज गरेर ल्याएको थिएँ। त्यही कागजको आधारमा आएर दुई दिनभित्र बास उठाउने धम्की दिएर गएकी छ। बर्बाद भयो भाइ। मलाई त पहिला नै शङ्का लागेको थियो त्यो दुर्गा आमाले त्यसै पैसा दिएको होइन भनेर। 25-25 लाख पैसा कसैले त्यसै दिन्छ? तिमीले कागज गर्नु नै गल्ती भयो भाइ। खासमा तिमीले के भनेर पैसा ल्याएका थियौ? यो अलि लामै कहानी छ दाई, पछि बनाउला। अहिले चाहिँ तत्काल पैसा जम्मा गर्नपट्टि लाग्नुपर्ने हो, नत्र त्यो बाउलाई दुई दिनपछि आएर मेरो बास उठाउँछ, बेइज्जत हुन्छ। अब कसरी त्यत्रो पैसा जुटाउने होला त है? तर पिर नगर भाइ, हाम्रो साथमा भगवान छन्। कुनै न कुनै बाटो देखाउला नि। दाजुभाइ मिलेर गाउँमा पैसा जसको जे जति छ सहयोग मागौँला। रामलाई सहयोग चाहियो भनेपछि गाउँका दिदीबहिनीहरूले कानमा लगाएको गहना समेत फुकालेर दिन तयार हुन्छन्। तिम्रो इमान्दारिताले गर्दा गाउँमा राम्रो माहौल बनेको छ। सबैजनासँग हार गुहार मागौँ र 25 लाख लगेर त्यो बौलाईको मुखमा हान्यौँ। ल भाइ, अब कुरा गरेर बस्नुभन्दा पनि काममा लागौँ। हामीसँग धेरै समय छैन। तिमी पल्लो गाउँतिर गएर ऋण भए पनि बुझेर आऊ। म यो गाउँमा पैसा, लाल पूजा, सुन जे जति छ सबै बटुल्छु। जसरी भए पनि तिम्रो बास उठ्न दिनुहुन्न। हुन्छ दाई, दाजुभाइ लागि परौँ। म पल्लो गाउँतिर बुझ्छु, तपाईँ यता बुझ्नुहोस्। दुई भाइ रात दिन नभनिकन लागि पऱ्यौँ भने जुटाउन सकिन्छ। अहिले गएँ दाई। बर्बाद हुने भयो दिदी,
हाम्रो बाज उठ्ने भयो। यो बोट आमाले ल्याएर टाँच्नु भएको। दुई दिनभित्रमा 25 लाख पैसा नदिने घर बाँस उठाउने रे। मेरी त आमा पनि कस्तै राजेशनी जस्तै परिन्। कसैले आफ्नै छोरीको घरमा आएर यस्तो गर्छन् त, अब त्यत्रो पैसा कहाँबाट ल्याएर तिर्नु? एक पछि अर्को ठुलो समस्यामा हाम्रो परिवार जाकिँदैछ। अनि दुर्गा आमाले त 25 लाख पैसा फिर्ता नलिने शर्तमा दिनुभएको भनेको होइन र मुना? कसरी फिर्ता गर भन्न आउनुभयो त? होइन रहेछ दिदी, बुढोले कागज गरेर ऋण ल्याउनु भएको रहेछ। हाम्रो बुढोको इमान्दारितामाथि आमाले खेलबाड गर्नुभएको रहेछ। हामीलाई समेत नभन्ने शर्तमा पैसा दिनुभएको रहेछ। हाम्रो बुढोलाई आमाले न मजाले फसाउनु भएको रहेछ। त्यत्रो 25 लाख पैसा अब कहाँबाट ल्याउनु? त्यो पनि दुई दिनभित्रमा। अनि राम खै त कता जानुभयो? रामलाई यो कुरा थाहा छ कि छैन? छ दिदी, बुढो भर्खर आमाको रमिता हेरेर जानुभयो। बुढो तनावमा हुनुहुन्छ, मेरो कुरा समेत नसुनी जानुभयो। हाम्रो घरलाई पनि दशा मात्र लाग्ने रहेछ। अब त दिक्क भइसके, बरु मर्न पाए पनि आनन्द हुन्थ्यो। यो सब मेरै कारणले गर्दा भएको हो। बिरामी भएको बेलामा मरेको भए आज यस्तो दिन भोग्नु त पर्ने थिएन नि। भगवान्ले मलाई किन बचायो होला? एकातिर परिवारको इज्जत जाला कि भन्ने डर, फेरि अर्कोतिर 25 लाख ऋण, यो सब के भइरहेको छ? यो के हुन लागेको? दुई दिनमा 25 लाख कहाँबाट ल्याउनु? अब तिमीहरूको शाखा सन्तान सबैको यही हालत हुन्छ। त्यो पनि सधैँ सधैँको लागि। म अहिले तिम्रो छोरो रामेलाई सम्झाएर आएकी। तिमी पनि गएर सम्झाइदिनु त्यसलाई। मेरो 25 लाख रुपियाँ दुई दिनमा तिर्न सकेन भने नि तिमीहरूको शाखा सन्तानको बास उठाइदिनेछु। बाटो बाटोमा बसेर खिच्चो कुकुरले घुके जस्तो नघुके हुन्छ। भुक्ने कुकुरले कहिले टोक्दैन। कुन 25 लाखको कुरा गर्दैछौ? सहयोग भनेर दिएको पैसा माग्नलाई लाल लाग्दैन? यति बेला त्यो घरको लाल पूर्जा र तिम्रो छोरा रामेले मसँग दुई दुई पटक पैसा लाँदा गरेको कागज मेरो हातमा छ। मुखले बोलेर मात्र हुँदैन, कानुनको अगाडि कागज बोल्छ कागज। तिम्रो छोरो रामेले मसँग 25 लाख रुपियाँ लाँदाखेरि कागज गरेको थियो। के
यो दुर्गा आमाले पैसा त्यसै दिन्छ जस्तो लाग्छ? ह? त्यसै दिन्छ जस्तो लाग्छ? खुरुक्का घरमा जाने र दुई दिनभित्रमा 25 लाख रुपियाँ ठिक पार्ने, नत्र नत्र बास उठाइदिन्छ यो दुर्गा आमाले। ल भो, यस्ता धम्की चाहिँ हामीलाई नदिए हुन्छ। तिम्रो 25 लाख रुपियाँ मेरो छोराले दुई दिनभित्र खोजेर ल्याएर दिन्छ। मेरो छोरालाई त्यति कमजोर नठानी हुन्छ। मेरो छोरो तिमी जस्तो खिच्चो होइन। यदि साँच्चै तिमीले कागजै गरेर दिएको पैसा रहेछ भने मेरो छोराले दुई दिनभित्र फिर्ता गर्छ। एकपटक अप्ठ्यारो पर्यो भनेर गाउँमा गयो भने 25 लाख होइन 50 लाख दिन सक्छन् मेरो छोरालाई। बडा बाटो बाटोमा बसेर सम्पत्तिको फुर्ती लाउँदो रहेछ छुत्री। तिमी यति कालो कसरी भयो हौ? खासमा कोइला खानीमा कोइला खन्दा खन्दा कोइलाले डढेर यस्ता काला भएका हो त? मेरो सबैभन्दा ठुलो गुनासो भनेकै तिमी कालो भयो भन्ने विषयमा छ। गोरु धेर्न बोलै, अहिले तेरो ढाड साड भान्त नपरोस्। म जति नै कालो भए पनि तँलाई के को चासो? म जति कालो भए पनि तँ मेरो छोरो होस् क्यारे? बर्ता नचाहि नचाहिने कुरा गरेर बस्दो रहेछ। हेर्नुहोस् त काका, तपाईँकै अगाडि यो ढाडेले मसँग न्यू खोजेको, यसलाई सम्झाउनुहोस् है, नत्र यो मेरो हातबाट मर्छ। ओए गोरु, तँलाई एक फेर भनेको लाग्दैन? त्यत्रो टाउको फुट्दासम्म चेतिनस्। अबदेखि आइन्दा यो कवितालाई जिस्क्याएको थाहा पाएँ भने मैले जानेको छु। ए बा, मैले यसलाई रिसले जिस्काएको होइन क्या, मायाले जिस्काएको। हामी सानैदेखि यस्तै हौ, यसलाई देख्ने बित्तिकै जिस्काउनु मन लागिहाल्छ। हाम्रो झगडाभित्र माया पनि छ। ए, माया पनि छ? उसो भए यता आइज त, म फेरि टाउको फुटाइदिन्छु अनि माया हो कि के हो थाहा पाउँछस्। बच्चा बेलाको कुरा निकालेर मसँग जिस्किने काम नगर, अहिले म ठुली भइसकेँ। काका, यसलाई सम्झाउनुहोस् है, यो आएको दुई दिन भएको छैन, म त दिक्क भइसकेँ। ओए, एकदान नास्पाती दिएर जा, त्यत्रो नास्पाती एक्लै घिच्छस्? ए, तँलाई नास्पाती चाहियो? ला, घिचेर मर, खान नपाएको औतारी। कता जान लागे कि
नयाँ लुगा लगाएर हिँडेकी छौ त? म माइत जान लागेकी दिदी, एकपल्ट माइत पुगेर आउँछु। पर्दैन मुना, अहिले नजाऊ। आमा रिसाएर बस्नुभएको होला, यो बेला जानु भनेको अपमान सहनु हो। त्यसै पनि हाम्रो घरमा दशा लागेको छ, अर्को घटना घट्न सक्छ। अनि माइत चाहिँ किन जान लागेकी नि? त्यही पैसाको कुरा गर्न जान लागेकी दिदी, एकपल्ट पुगेर आमालाई बिन्ती गरेर आउँछु। नमानि पो हाल्नुहुन्छ कि? नत्र त दुई दिनमा त्यत्रो पैसा कहाँबाट लिएर आउनु? आएर घरमा तालचा लगाउनु भयो भने गाउँमा बेजेत हुन्छ। कुनै पनि हालतमा हाम्रो परिवारको बास उठ्नुहुन्न। म जसरी भए पनि आमालाई सम्झाएर आउँछु। आमाले मान्नुहुन्न होला मुना, नजाऊ, बरु यतै पैसा खोज्नपट्टि लागौँ। यहाँ आएर त्यत्रो गरेर जानुभएको मान्छेले मान्नुहुन्छ होला त? मलाई आमाको शक्ति मात्र होइन, कमजोरी पनि थाहा छ। एकपल्ट कोसिस गर्छु, कति आमाले मानि पो हाल्नुहुन्छ कि? नत्र दसैँको बेलामा हाम्रो परिवारको बिजोग हुन्छ। म एकपल्ट माइत पुगेर आउँछु नि है दिदी। हुन्छ नि त मुना, जाऊ। यदि मान्नुभयो भने त धेरै राम्रो हुन्थ्यो। दसैँभरि मात्र मानिदिनु भयो भने दसैँपछि त जग्गा बेचेर भए पनि तिर्नुहुन्थ्यो। दसैँको मुखमा घर छोडेर जानु पर्यो भने समाजको अगाडि कसरी मुख देखाउनु? त्यही त। ल दिदी, अहिले म गएँ, पुगेर कुरा गरेर आउँछु। हुन्छ मुना, बिस्तारै जाऊ। आमाले जति गाली गरे पनि मुख नफर्काउनु, आफ्ना आमाले भनेको सहनुपर्छ। हस् दिदी। ल लाले दाई, यो लाल पुर्जा विदुर काकाको, मैले कागज पनि गरेको छु। तपाईँको 5 लाख पैसाको 6 महिनाभित्रमा सावा ब्याजसहित हिसाब गरेर फिर्ता गरिदिन्छु। दिन गनेर बस्दा हुन्छ, दिनमा एक दिन पनि फरक पर्दैन, ढुक्क हुनुहोस्। म समयको बारेमा अलिक कडा छु, विचार गर्नु। आजको 6 महिनाभन्दा एक दिन ढिला भयो भने म तिम्रो आँगनमा आइपुग्छु। तपाईँ ढुक्क हुनुहोस् दाई, केही फरक पर्दैन। यदि सम्भव भएछ भने तपाईँको पैसा समयभन्दा अगाडि नै फिर्ता गरिदिउँला। ल ल ठिक छ। अनि राम, तिमीले यत्रो पैसा किन लैजान लागेको? फेरि व्यवसाय गर्न लाग्यौ कि कसैको ऋण तिर्न लैजान लागेको? कहाँ व्यवसाय गर्नु दाई, ऋणले टुप्पी डुबिसक्यो। यो सबै पैसा मैले ऋण तिर्न लैजान लागेको। हो र, कसको ऋण तिर्न लैजान लागेको? कसको भन्नु दाई, भन्दा पनि लाज हुन्छ। दाईसँग के ढाँट्नु? मैले कमलाको उपचार गर्न भनेर 20 लाख अनि घर किन्न भनेर 5 लाख सासुआमासँग ऋण लिएको थिएँ। त्यही ऋण तिर्नलाई लैजान लाग्यो। को सासु? कति दुर्गा आमा त होइन नि कि? उता कमलाको माइतीपट्टि? कहाँ कमलाको माइतीपट्टि हुनु दाई, दुर्गा आमाको ऋण तिर्न लैजान लाग्यो। 1 वर्षको लागि भनेर 25 लाख पैसा ल्याएको थिएँ। आज घरमा आएर 2 दिनभित्रमा ताला लगाउने भनेर बोट हाँसेर गइछ। अब सबैतिरबाट पैसा जम्मा पारेर तिनको मुखमा लगाएर पैसाले हानिदिनु पर्यो। ल भएर म तिमीलाई पैसा दिन सक्दिनँ। अरू कामको लागि हो भने म पैसा दिन सक्छु। त्यो दुर्गा आमाको ऋण तिर्नलाई म पैसा दिन्न। यदि मैले पैसा दिएको थाहा पाइनँ भने मेरो घरबार उठाउँछु। मैले पहिला नै भोगिसकेको छु, दुर्गासँग जोरी खोज्न सकिन्न। के भयो त दाई, दिनुहोस् न, तपाईँलाई कुनै पनि अप्ठ्यारो पर्दैन क्या? त्यही पनि मेरो कारोबारमा तपाईँलाई किन अप्ठ्यारो पर्ने? त्यो दुर्गा आमाले थाहै पाउँदैन। तिमी जासुसी जस्तै छिन्, जसरी पनि पत्ता लगाउँछिन् भाइ। तिमी यहाँबाट गइहाल, मेरो घरमा ऋण लिन आएको मात्रै थाहा पाइन् भने भरे आएर मेरो बास उठाउँछ। तिमीले गलत मान्छेसँग जोडेको छौ,
म तिमीलाई साथ दिन सक्दिन। त्यसो नभन्नुहोस् न दाई, मेरो परिवारको बास उठ्छ, दसैँको मुखमा बिजोक हुन्छ, बरु म तपाईँलाई ब्याज बढाइदिउँला। लु भयो भाइ, तिमी यहाँबाट जाऊ, म पैसा दिन्न र मलाई ब्याज पनि खानु छैन। ब्याजको लोभमा दुई तिन वर्षसम्म दुर्गा आमाको यातना सहेर म बस्न सक्दिनँ। मबाट पैसाको आशा नगर्नु। दाई लाले दाई, मेरो कुरा त सुन्नुहोस्, म ब्याज बढाइदिउँला। हजुर दाई, ए दाई आउनु भयो, बसौँ न। दाई हातमा लाल पूर्जा बोकेर हिँड्नु भएको छ त, कता पुगेर आउनुभयो कि जग्गा किनबेचको लागि आउनुभयो? होइन भाइ, जग्गा किनबेच भन्दा पनि मलाई साह्रै अप्ठ्यारो परेर छोराले तिमी कहाँ पठाएको, म त तिमीसँग ऋण माग्न आएको। मसँग पनि खासै पैसा त छैन दाइ, तपाईँलाई कति पैसा चाहिएको हो र? चाहिन त मलाई 20-25 लाख चाहिएको थियो भाइ। त्यति धेरै त छैन दाइ, अस्ति जग्गाको कामबाट आएको 5 लाख रुपियाँ जति छ। राम्रो ब्याज आयो भने दिन्छु भनेर राखेको छु, त्यतिले पुग्छ भने लैजानुहोस्। मलाई त्यति भए पनि हुन्छ भाइ, त्यो 5 लाख रुपियाँ देऊ। त्यत्रो 20-25 लाख रुपियाँ रामलाई किन चाहेको? रामेले गाउँमा होलसेल पसल खोल्न लाग्यो कि क्या? होइन भाइ, ऋण तिर्नलाई, ऋणले निकै गाजेको छ, के को होलसेल खोल्नु? खासमा कसको ऋण तिर्नलाई पैसा चाहिएको हो र दाइ? कसको हुनु नि भाइ, मुखियाले घरबास उठाउँदा र कमलाको औषधि उपचार गर्न भनेर छोराले त्यो सम्धिनी बनाउँदी दुर्गेशसँग 25 लाख रुपियाँ लिएर आएको रहेछ। अहिले सम्बन्ध बिग्रिएको छ, घरमै आएर 2 दिनको समय राखेर बोट टाँसेर गएको छ, 2 दिनभित्र बासै उठाउने धम्की दिएर गएको छ। ल दाइ, चिया खाने हो भने बनाएर दिन्छु, तर तपाईँलाई म पैसा दिन सक्दिनँ। तपाईँ इमान्दार हुनुहुन्छ त्यो मलाई राम्रोसँग थाहा छ, तर पनि दुर्गा आमाको ऋण तिर्ने हो भने म पैसा दिन्न, यसले आएर मेरो पनि बास उठाउँथे। के भन्छ नि भाइ, मैले तिमीबाट पैसा लाँदा तिम्रो किन बास उठाउनु? तिमीले मलाई ऋण दिँदा तिम्रो के गल्ती हुन्छ र? यो सात गाउँमा जसको घरमा गएर मागे पनि तपाईँलाई ऋण दिँदैन दाइ। दुर्गा आमासँग झगडा परेर उसको ऋण तिर्न भनेर पैसा माग्नुहोस्, कसैले दिएछ भने तपाईँलाई म 5 लाख रुपियाँ सित्तैमा दिन्छु। त्यसले थाहा पाएँ भने मेरो समेत बास उठ्छ। यस्तै गरी सात गाउँको गरिबको बास उठाएर सम्पत्ति जम्मा पारेर बसेकी छ त्यो पापिनी। मबाट चाहिँ तपाईँलाई सहयोग मिल्दैन दाइ, जानुहोस्। त्यसो नभन न भाइ, जति सक्छौ त्यति देऊ, नत्र मेरो त बासै उठ्छ। उठ्छ होइन, उठिसक्यो दाइ, ढुक्क हुनुहोस्, तपाईँको त्यसले बास उठाउँछ। मैले पैसा दिएँ भने मेरो पनि बास उठ्यो, पैसा दिने भएर आफ्नो पनि बास उठाउनु त भएन नि दाइ, त्यसैले तपाईँ जानुहोस्। भाइ समस्या बुझ्दै एउटा मलाई त आपतै परिसक्यो।
भएकी थियौ त कति छिटो आइछौ कुरा के भयो त किन रुन लाग्यौ त मुना कुरा के भयो कुरा मिल्यो दिदी अब आमा तिन महिनासम्म यो घरमा पैसा माग्न आउनुहुन्न मैले कुरा मिलाएर आइसकेँ तिन महिनासम्म केही न केही उपाय त निस्केला नि होइन दिदी दसैँको मुखमा हामीले यो घर छोड्न नपर्ने भयो मलाई थाहा थियो तिमीले भनेपछि आमाले मान्नुहुन्छ भनेर आमा यहाँ बास उठाउन होइन तिम्रो मुख हेर्न मन लागेर आउनुभएको हो तिमीलाई आमाले धेरै माया गर्नुहुन्छ आफूले माया गरेको मान्छेको बास उठाउन कहाँ सकिन्छ र उहाँले तिमीलाई घुर्की लगाउनु भएको हो हुन त आजसम्म मैले भेटेकी छैन तर उहाँको नाम सुन्दा पनि आफ्नै आमा जस्तो लाग्छ उहाँ जति कठोर हुनुहुन्छ उहाँको मन पनि त्यति नै कमलो छ धन्यवाद मुना तिमीले हाम्रो परिवारलाई दसैँको मुखमा बास उठ्नबाट बचायौ यो घरलाई ठुलो दुर्घटना हुनबाट जोगायौ यो सबै तिमीले गर्दा भएको हो अब तिमीले बिस्तारै दुवै घरलाई मिलाउने भूमिका खेल्नुपर्छ आजको एपिसोड त हेरिहाल्नुभयो गएर भिडियोलाई लाइक गरिदिनुहोस् है साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला किनकि बुहारी आगामी भागहरू पनि यही च्यानल मार्फत आउँदैछन् अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नबिर्सिनु होला तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर दिन पनि सक्नुहुनेछ अहिले कथामा रामको घरमा आएर दुर्गा आमाले घर लिलामीको सूचना पनि टाँसिसकेकी छन् र दुर्गा आमाले रामलाई दिएको पैसा सहयोग नभएर ऋण भनेर पुष्टि पनि भएको छ के अब दुर्गा आमाले रामको घरबास उठाउँछिन् होला त दुर्गा आमाले रामको घरबास उठाउनु हुन्न जसरी भए पनि रामले आफ्नो घर जोगाउनुपर्छ भन्ने जतिले हाम्रो भिडियोलाई एक लाइक र एक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला हस् त